आज नेताहरू एउटा चप्पल लाएर 1 वर्ष नेता ठुटे, नेताको काठमाडौँमा घर छ, कारमा हिँड्छ मान्छे, हेर्नुहोस् है भ्रष्टाचारी दुनियाँ कमिसनमा चलेको छ। हेर्नु आज ती डाक्टर केसीको भन्नुहुन्छ भने एउटा घर पनि छैन, त्यस्तै पट्टु लगाएर बाहिर हिँडेको देखियो अस्ति नै, होइन देख्नुभयो। त्यसो गरेर उपचार गर्ने जनताहरूलाई फ्रीमा म सेवा दिन्छु यो माग हो है मेरो भन्दा पनि उहाँ बौला हुनुभयो, उहाँ फटा हुनुभयो, उहाँले अजायज काम गर्नुभयो भन्ने खालको यो हाम्रो सरकारको यो छ रणनीति। किनभने उनीहरूले आफ्नो बुहारीलाई मन्त्री बनाए, सम्धीलाई बनाए, भाइ सम्धिनीलाई बनाए, छोरालाई बनाए, यस्तो कहीँ देख्नु भएको थियो? आज यो देशमा राजा पृथ्वीनारायण शाहले देश बनाएको, महेन्द्र राजाले यो देश बचाएको, आज उहाँका छोराले नातिले बोल्न नपाउने, पनातिले बोल्न नपाउने, नातिनीलाई दाइजो दिएको जग्गा समेत फिर्ता आउनु पर्यो, होइन भने उठीबास लाउँछु भनेर भन्ने यी चप्पल लाउने यो नेताहरू, नेता भन्दिनँ यिनीहरूले काम केही गरेका छैनन्। मैले भनेको यिनीहरूबाट कुनै कर्म हुँदैन, भनेको जनताले कर तिरेको, ट्याक्स तिरेको पैसाबाट यिनीहरू बाँचेका छन्। भनिसकेपछि राजाकी आमा बिरामी हुँदा यही हस्पिटलमा बिरामी उपचार हुन्छ, राजा बिरामी हुँदा यहीँ हुन्छ, राजाको छोरो बिरामी हुँदा यहीँ उपचार हुन्छ, राजाको बुहारी बिरामी हुँदा यहीँ हुन्छ, राजाका नाति नातिना। भनिसकेपछि यो कुरा आफै सम्झिनुहोस्, पहिला राजा हुँदाखेरि राजाका छोरा मात्रै त्यो पनि चुनेर छानेर अझ हुन्छ हुँदैन योग्य छ छैन राजा हुन पाउँथ्यो। आज चाहिँ हाम्रा नेताहरूले राजगद्दीमा बस्न पाएका छन्। भाइ हेर्नुहोस्, अब के भनौँ, श्री 3 महाराज भन्ने हो कि जस्तो लाग्छ मलाई। विधि विधान ज्योतिष शास्त्र अनुसार पक्कै पनि जानकारी दिनुभएको छ। मैले देख्दा सर्लक्क हेर्दाखेरि यो असोज महिनामा दसैँ मनाउने गर्थ्यौँ हामी। अहिले कार्तिकमा त तिहार अवश्य हुन्थ्यो, त्यो नर्मल कुरा छ कार्तिकमा। अब दसैँमा टिका भइराख्दा, कार्तिकमा टिका भइराख्दाखेरि त्यस्तो राम्रो सङ्केत र लक्षण देखेको छैन मैले। अब विभिन्न ज्योतिषहरूले चाहिँ राम्रो भनेर भन्नुभएको रहेछ। अस्ति मलाई एकजना ज्योतिषले फोन गर्नुभएको थियो, माताजी हजुरले चाहिँ यसो भनिदिनु भएछ भन्दै हुनुहुन्थ्यो। मेरो भाइले मैले त्यही देखेँ, यसमा कुनै दुर्घटनाहरू, केही क्षति, केही एक्सिडेन्टहरू, केही चोटपटकहरू हुन्छ भनेको थिएँ। आखिर लगभग भन्ने हो भने पनि मैले भनेकोसँग के मिल्न आँट्दैछ भने भाइ लकडाउनको अवधि अथवा चाहिँ कोरोनाको सङ्ख्या पनि पूर्ण रूपमा बढेको छ र यसले पनि केही अवरोध गर्छ कि भन्ने कुरा त त्यताबाट पनि जान्न सक्छ। अर्को कुरा, अब यो परिस्थिति हेर्ने भने कार्तिकमा दसैँ त्यति टिका लगाउनु राम्रो होइन। मलाई चाहिँ यसपालि अस्ति नैदेखि नै म टिका लगाउँदिनँ, मलाई त्यति राम्रो लागेको छैन भन्ने चाहिँ मैले 2-3 महिनादेखि यो पल्लो घरको मेरो भाउजू हुनुहुन्छ सापकोटा, होइन, उहाँलाई भन्थेँ मातालाई अनेक थरी कुरा गर्नुहुन्छ, के भन्नुभएको त्यस्तो, बुवा आमा हुनुहुन्छ त्यसरी नचाहिने कुरा गर्नु मिल्छ भन्नुभयो उहाँले। होइन यो दसैँ दुनियाँमा सो हिंसक चिज प्रयोग गर्छन्, दसैँ न ससैँ म त चुप लाएर ध्यानमा बस्ने हो भने मैले उहाँहरूलाई, उहाँहरू छक्क पर्दै हुनुहुन्छ, माता कहिले घर जाने, इटरी चाहिँ कहिले जाने, विराटनगरको टिकट काट्नुभयो भन्दै हुनुहुन्थ्यो उहाँले। होइन म जान्न, यहाँ कसैलाई मासु पनि खान दिन्न, सबलाई सात्विक बनाउने, हेर्दै गर्नु न पनि भन्दै हुनुहुन्थ्यो। उहाँ हाँसिरहनु भएको छ भनेको मेरो लागि त्यस्तो फिल भएको हो। अब ज्योतिषीय शास्त्र मैले खासमा अध्ययन गरेको छैन नि त, मैले चिना हेर्न आउँछ भन्दैमा ज्योतिषका विभिन्न खगोल विद्याहरू हुन्छन्, होइन, म त्यतापट्टि मैले आइडिया छैन। अब तिहार चाहिँ राम्रो समयमा छ भन्ने चाहिँ देखेको छु। तिहारलाई चाहिँ सकारात्मक लिन सकिन्छ, दसैँ विजय दशमी चाहिँ अलि अशुभ नै मानेको छु मेरो अलौकिक शक्तिले। यसमा मैले भनिसकेँ त, समस्या विवादहरू सङ्कटहरू आउन सक्छ, बढ्न सक्छ, उद्दण्ड आन्दोलनहरू बढ्न सक्छन्, होइन, विभिन्न घटनाहरू त्यो अशुभ भनेर मान्छे मर्न सक्छ, गाडी एक्सिडेन्टहरू हुन सक्छन्, दुर्घटनाहरू हुन सक्छन्, होइन, त्यस्तै के कार्तिक महिनामा चाहिँ हाम्रो ज्योतिष मतलब जुन यो कार्तिक महिनाको दसैँ तिहार, दसैँ चाहिँ जुन पर्व उहाँहरूले गर्नुभयो नि, दसैँ चाहिँ नगरेको भए हुन्थ्यो, अलिकति असोज महिनामा गरेको भए हुन्थ्यो भन्ने पनि लाग्छ नि कतिलाई, होइन, यो चाहिँ किन गरेको होला जस्तो लाग्छ होइन। अब यसमा त समय अनुसार हरेक चिज पर पुग्दै आइरहेको हुन्छ। मेरो बर्थडेकै समय पनि अलिक अगाडि नै लेखेको रहेछ, तर 18 गते तोक्नु पर्दा अलिक तलै आइरहेको थियो। यसको सब कुरा समय परिस्थितिले पुर्याउँछ। अब यो विषयमा चाहिँ भन्नुपर्दाखेरि एकछिन के भन्नुभयो? त्यो अलिकति जस्तै अरू ज्योतिषहरूले भन्नुभएको छ कि के अरे भन्नुभएको छ, तर तपाईँले चाहिँ अनेक इन्टरभ्यूमा हेरिन्छ, होइन, हरेकमा चाहिँ तपाईँले चाहिँ नै राम्रो हुँदैन भन्नुभएको छ। खास किन तपाईँको उहाँहरू चाहिँ पुरै मिलेन नि? अब यसो छ, पुरै नमिल्ने त भाइ उहाँहरूले अध्ययन गर्नुभएको विभिन्न विद्या छ, होइन भाइ। अब सामुदायिक विद्या पनि अध्ययन गर्छन्, खगोल, विभिन्न ज्योतिष शास्त्र विभिन्न हुन्छ अध्यात्म। अहिले म भर्खर संस्कृत पढ्दैछु, चिना बनाउनु मात्रै आएर सबै कुरा जानिँदैन। मैले देखेको कुरा आजसम्म हेर्नु, 72 सालमा भूकम्प जानुभन्दा अगाडि पनि मैले बोलेको, कुनै ज्योतिषहरूले भविष्यवाणी गरेर थाहा पाइनँ पनि मैले पत्रिकामै आएको थियो। विभिन्न नेताहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई जानकारी दिएँ, पूर्व राष्ट्रपतिहरूलाई जानकारी दिएँ, पूर्व प्रधानमन्त्री त 2-4 जनालाई नै दिएँ, मन्त्रीहरूलाई दिएँ। अब त्यो पनि योग मिल्नुपर्छ। अब
अर्को कुरा उहाँहरू नजान्ने म जान्ने पनि भनेको छैन, मेरो कुरा नमिल्न पनि सक्छ भाइ। मैले देखेको त्यो अशुभ छ, राम्रो सङ्केत छैन, कालो कालो देख्छु म, अलि अशुभ देख्छु। अब त्योसँगै जोडेर हेर्दा पनि ज्योतिषहरूले राम्रो छ, भव्य तिहार चाहिँ नराम्रो भन्नुभएको छ अरे भनेर अस्ति एउटा पत्रकारले अन्तर्वार्ता लिँदै हुनुहुन्थ्यो। फेरि मलाई त्यत्रो भाइरल हुन पनि मन लाग्दैन, म इन्टरभ्यू दिइराख्ने मान्छे पनि होइन। तपाईँसँग आउनुभएछ फुत्त, मैले अघि भनिगएँ तपाईँलाई होइन, दिनै पर्यो, बाध्यता हो। पहिला पहिला चाहिँ असाध्यै नै रहर लाग्थ्यो रेडियोमा बोल्न, आजभन्दा 18-19 वर्ष अगाडिको कुरा चाहिँ याद आउँछ। पछि पछि आयो, दिक्क लागिसक्यो क्या भाइ। अब मैले भन्दाखेरि चाहिँ यो कार्तिकमा दसैँ हुनु, टिका लगाउनु शुभ सङ्केत मैले देखिनँ। अब यो नदेख्नु अनि यतातिर कोरोनाको सङ्ख्या दिनकै 2-3 हजार 4 हजार बढ्दै जानुमा चाहिँ सङ्केत छ। फेरि अब लकडाउनै बढेर दसैँ मनाउनै नपाइला भन्ने त्यो म त्यता जान्दिनँ। त्यो लकडाउन त राजनीतिक खेल के हो म जान्दिनँ। यतातिर हेर्नुहोस् कोरोनातिर अब यो बिरामी धेरै बढ्यो भने, देशमा अशान्ति भयो भने हामीलाई रहर त लाग्दैन नि भाइ। टिका लगाएर, रातो टिका लगाएर निधारमा आनन्दले नयाँ ड्रेस लगाएर होइन भाइ। त्यस कारणले गर्दाखेरि त्यो एकातिर बढ्दै गयो होइन, त्यतैबाट पनि बुझ्नु होला। सुन्नु है, त्यतैतिरबाट पनि बुझ्नु होला यसपालिको दसैँ राम्रो छ भन्नेहरूले कसरी बुझ्नु भएको छ। मैले यसरी मेरो भविष्यवाणी तपाईँलाई चाहिँ के अरे जति पनि मान्छेले हेरिराख्नु भएको छ तपाईँलाई देश विदेश होइन, कतिले हेर्नु भएको छ माताले चाहिँ यस्तो भने है, नराम्रो सङ्केत छ भनेर भने है भनेर चाहिँ भोलि गएर तपाईँ माथि पनि खनिएला होइन। खनिएलान् भनेर खनिने कुरै छैन, देशको परिस्थिति हेर्दै थाहा भइहाल्छ। हेरिराख्नु भएको छ। मैले 80, 15, 22 दिन अगाडि नै भनेको थिएँ होइन, यो सङ्केत आउँदै गर्दा ज्योतिषहरूले निकालेको भनौँ न। अब महासङ्घ, हिन्दू महासङ्घका विभिन्न गुरुहरूले पनि भन्नुहुन्छ। मेरो खासै त्यता कनेक्सन छैन। यो ज्योतिषहरूसँग डिटेल्स भनेको ज्योतिषले हेर्ने हो होइन, अब विभिन्न विद्याबाट। अब मेरो अलौकिक शक्तिबाट सकारात्मक देख्दिनँ। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक नराम्रो हो भनेर पहिल्यै मैले वैशाख 1 गते स्ट्याटस लेखेको थिएँ। यसभित्र मङ्सिरको त तिहार त राम्रै छ, ठिकै छ, तर समय परिस्थिति त यो साल थोरै राम्रो धेरै नराम्रो भनेर पहिल्यै बोलेकै छ। यसको स्थिति अब आन्दोलनहरू हुने, विभिन्न क्रासहरू हुने होइन, एक्सिडेन्टहरू हुने, मानिसहरू मार्ने मर्ने, विभिन्न विकृतिहरू बढ्ने, यस्ता खालका कुराहरू चाहिँ यो साल चाहिँ हो नै हो भाइ। अब विश्वमै हेर्ने हो भने विमान दुर्घटना, ठुल्ठुला राजनीतिकरणमा चाहिँ द्वन्द्वहरू मच्चिने, विश्वमै भोकमरी हुने, यस्ता खालका कुराहरू चाहिँ अवश्य छन्। अब अहिले 6-7 महिना त हामी लकडाउन भनेर बसेका छौँ। मेरो पनि काम ठप्प छ, बरु युट्युबरहरू कुदिरहनु भएको छ, भ्याइ नभए आफ्नो ज्यानको बाजी राखेर हिँड्नु भएको छ। समस्या तपाईँहरूलाई पनि छ, मलाई सबैलाई छ भने गरिबलाई आउँछ। मभन्दा तल्लो स्तरकोलाई हेर्ने हो भने भाइ साह्रै गाह्रो छ। कति त भोकमरीले मरिसके होइन, खानु पाएर मरे, कति त सुसाइड गरे होइन, 2-3 हजार त मरि नै सके, मार्ने मर्ने 8, 9, 10, 12 कतिजना त मरिसके। भनेको मतलब मान्छेलाई पारिवारिक टेन्सनले मार्ने भयो, कोही माया जालमा परेर मार्ने भयो, यस्ता खालका घटनाहरू भनेको यो साल चाहिँ छ। अब मैले यसमा ज्योतिषहरूलाई सोध्ने कुरा हो, मलाई भन्दा पनि मैले अलौकिक शक्तिबाट सकारात्मक देखेको छैन। अब नदेखे पनि टिका त लगाउनै पर्छ, हाम्रो हिन्दू संस्कार हो। अन्धकार मै देखेको छु, केही दिनदेखि सपना पनि बिग्रेका छन्, एकदमै धेरै नराम्रो सपना देखेको छु मैले। यो केही कोही व्यक्तिहरूलाई पनि सुनाएको छु। 3-4 दिनदेखि चाहिँ एकदम डर लागिरहेको छ। अब यसैमा बाढी पहिरो गएर लासहरू बगेका छन्, आजसम्म भेटिएका छैनन्। अब यस्ता यस्ता घटना छन्, दुःख दर्द अवस्था छ कि भाइ। त्यसैले रहर चाहिँ छैन मलाई। दसैँ आयो खुसी, पिङ खेलौँला नाचौँला, त्यो कहिले पनि लागेन। एकदम पिङ खेल्ने मान्छे पनि होइन, बच्चामा पिङ खेल्दा एकदमै धेरै रिङ्गाटा चलेको। अहिले पनि भन्ने हो भने कुनै चिज हलियो भने पनि मलाई धेरै बेर रिङ्गाटा चल्छ। त मेरो त्यो अचम्म छ, त्यो चाहिँ डक्टरहरू जस्तै तपाईँको ज्योतिषहरूले र तपाईँले भनेका कुराहरू धेरै फरक पाइएको छ यहाँ होइन, मिलेको छैन धेरै कुराहरू चाहिँ। अब हजुरले भन्नुहुन्छ राम्रो हुँदैन, उहाँले भन्नुहुन्छ राम्रो। जस्तै कोरोनाको बारेमा कुरा गर्नु, कोरोनामा पनि हरेक ज्योतिषहरूले चाहिँ कति जेठ 15 गतेसम्म चाहिँ जेठ 15 देखि असार 15सम्म भनेर पल्लो घरको दाइले अनि झन् बढेर गयो। तर तपाईँले चाहिँ मैले बढ्दै जान्छ मान्छे नि मर्छन् भनेको थिएँ। वैशाख 3-4 गते रेखा थापा चिन्नुहुन्छ नि, नायिका होइन, एकदम खतरा नायिका हुन्। उहाँलाई मेसेज पठाएको थिएँ, डाक्टर भोला रिजाललाई भनेको थिएँ, अनि अशोक सिंह हुनुहुन्छ एसएसपी, उहाँलाई भनेको थिएँ, माधव कुमार नेपाललाई भनेको थिएँ, उहाँको सचिवलाई भनेको थिएँ, कमला पन्तलाई भनेको थिएँ मैले, पूर्व मन्त्री। नाम भनेकालाई त मैले सियर कुरामा त जे छ खाटी बोल्ने मान्छे हो भाइ, मलाई झुटो कुरा गर्नु छैन। अब आखिर बढ्दै दिनमा 2-3 हजारको बढ्न थाले, मैले आउँदैन भनेको छैन, यो भ्रममा नजानुस् होइन। मैले मेरा इन्टरभ्यू हेर्नुहोस् पहिला, तर नडराउनुहोस् भनेको छु। अन्य देश जस्तो मर्दैनन्, ढुक्क हुनुहोस्, आत्तिनु पर्दैन।
अब यो त राजनीतिक खेल जस्तो पनि भयो। WHO ले कहिले 40 लाख मान्छे मर्दैछन् भन्छ, कहिले कति बिरामी भन्छ। यस्तो वाहियातको पछि पनि नलागौँ। यो भनेको अलिकति कडा खालको ज्वरो रुगा रहेछ भाइ, यसमा यति हो। अब मैले भने नि दालचिनी होइन, ज्वानो पानी, तुलसी पत्ता लगाए, सयपत्री फुल होइन, पारिजातको चाहिँ पातहरू पकाएर खान सकिन्छ। आँपको पातहरूलाई पनि भकभक उमालेर, आँपको बोक्राहरू पनि औषधि हो। चिलाउने भन्ने रुख हुन्छ नि, त्यसको पनि बिरुवाहरू, त्यो सबै जडीबुटी छ। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई फुलपाको मिलो। यसैमा मैले भनेको कुरा पुग्यो, म अर्कोले भनेको पुगेन म भन्न सक्दिनँ। उहाँहरूले आफ्नो झन् वरिष्ठ तरिकाले शास्त्र अध्ययन गर्नुभएको छ। मेरो अलौकिक शक्तिको कारणबाट हो। अलौकिकसँग मिल्नै पर्छ भन्ने छैन, गर्न पर्दैन भाइ। मलाई तपाईँको रूप हेरेर अस्ति तपाईँको भविष्यवाणी गर्दै मैले 2 महिना अगाडि उहाँ भएको पत्रकार बहिनी आम्मै हो ठ्याक्कै पुग्यो भनेर उहाँले भन्नुभयो नाम सेयर नगरौँ। तपाईँ 4 छक्क पर्नुभयो, ती तपाईँसँग आउने 4 जना भाइहरू छक्क परे। अब मेरो चाहिँ त्यही हो भाइ। अब म अरू गनगन मलाई मन पर्दैन, किनभने चिना त मिलेको हुनु पर्यो नि भाइ। म चिना पनि हेर्छु, म पढेको छु, त्यो अहिले पढ्दैछु, 2-3 वर्ष भयो। रहर लागेन भाइ पढ्न, किनभने चिना मिलेको छैन भने भाग्य पनि त मिल्दैन भाइ। उल्टो कुरा किन गर्ने। र यो हेर्ने भन्दा पनि बढी म अर्को चाहिँ वेदहरू पुराणहरू सम्बन्धी म किताब पढ्दैछु। अहिले म किताब पढ्दैछु। अर्को कुरा वेद, ऋग्वेदहरू, यजुर्वेद होइन, यस्तो चाहिँ अलिअलि अध्ययनमा छु। तर बिजी छु, पढ्नलाई धेरै टाइम छैन। मेरो भक्तजन आएर बिहानदेखि 4 जनाले अर्मलाई दिनुहुन्छ, अनि फेरि बेलुका फेसबुकमा होइन धेरै म्यासेज आउँछ। त्यही छ। शास्त्रीय अध्ययन गर्ने र तपाईँमा चाहिँ किन फरक पाइन्छ? फरक केही पनि छैन, जे छ ठ्याक्कै मिलेको छ। सबै कुरा मिल्नुपर्छ भन्ने छैन भाइ। ज्योतिषहरूले पनि मिलेन, म ज्योतिषहरूले गलत गरे भन्दिनँ। एकुरेट मिल्न पर्यो ज्योतिषीय शास्त्रमा। तर उहाँहरूले पढ्नुभयो, मैले पढ्नु परेन, त्यति मात्रै फरक पर्यो। अब उहाँहरूको पढाइको क्षेत्रमै म पनि ज्योतिष शास्त्री भन्न पाउँथेँ होला। मैले पनि संस्कृत विद्यालयमा त एडमिसन त गरेँ, पढ्न जान पाएको छैन। त्यसले कम्प्लिट नभएको हुनाले मैले शास्त्री फलानु भन्नु पनि मिल्दैन। म त्यता शास्त्री पनि होइन। मेरो अलौकिक भनेको सो त आफै हामीलाई नै अलौकिक भनिन्छ। अब यसैले 26-27 वर्ष त काम कर्म गरिसकेँ। अब यो अगाइसकेँ, यो रेस्ट टाइम हो मेरो। अब कोही कसैलाई इच्छा भयो भने आइहाल्नुहुन्छ, कुनै ठुलो कुरा छैन। तर धेरै राम्रो काम गर्नु यो कलि युगमा राम्रो होइन रहेछ भाइ। सत्यता भनेको धेरै गाह्रो रहेछ जिउनलाई। त्यस कारणले नकारात्मक इनर्जी बोकेका मानिसहरूको म्यासेज आउँदा पनि म बिरामी हुन थालेँ भाइ। मान्छे भेट्दा त बिरामी भयो, म्यासेज आउँदा पनि गाह्रो हुन्छ। भनिसकेपछि ज्योतिष पढ्नलाई यति चाहिँ सजिलो छ कि कसैको रोग सर्दैन, कसैको त्यो बिरामहरू सर्दैन, त्यो चाहिँ हो। तर चाहिँ यो अलौकिक स्वत आउने शक्ति भन्छ नि, यो दैवीय शक्ति, यसलाई चाहिँ जति हत्या हिंसा बाहिर समाजमा बढ्दै जान्छ, यसले आफ्नो शरीरलाई असर गर्दै गएको छ। यसमा दुःख छ। जस्तै धेरै सो अहिले चाहिँ गाउँघरमा अझै पनि बोक्सीको चलन छ क्या, बोक्सीको आरोप लगाइन्छ। हजुरले कसरी हेर्नुहुन्छ? जस्तै बोक्सीको आरोप लगाउने मान्छेहरू हुन्छ नि, के साँच्चै कि बोक्सी छन्? हाम्रो यो देशमा के बोक्सी छन् त? गाउँघरमा अझै पनि भाइ यसो माता छन् भने बोक्सी किन छैन? तँ बोल्ने बाठी होइस् भने अस्ति नै मलाई कमेन्टमा आयो भाइ। बोक्सी भनेर छातीमा लेखेको हुँदैन र बोक्सी भन्ने कुनै मान्छे हुँदैन। यो भनेको एउटा मानिसहरूको सोचाइ हो। यो अब विधवा आमाहरूलाई बोक्सी भन्ने, यो बोक्सी विरुद्धमा त म त 10-11 वर्षदेखि बोल्दैछु भाइ। अब सुन्नेलाई श्रीखण्ड, नसुन्नेलाई फुलपाको मिलो, मैले भनिराखेको छु। र उहाँहरूले मलाई रिप्लाई दिनुहुन्छ, यहाँ आउनुहुन्छ क्या कत्रो पढेकोहरू, बोक्सी लाग्यो पल्लो घरको, अथवा मेरो सासूले मलाई देख्न सक्दैन, बोक्सी लाग्यो। रिस डाह गर्ने त आफ्नो ठाउँमा हुन्छ भाइ। त्यो त कसैले जसले तपाईँले मलाई रिस गर्नु भने तपाईँलाई गाना हानि हुन्छ, मैले गरेँ भने मलाई हुन्छ। यसमा विश्वास गर्नुहोस् नगर्नुहोस् तपाईँ। त्यस कारणले बोक्सी चाहिँ हुँदैन। मैले भर्खर अघि न्युज देख्दै थिएँ मैले, कुन चाहिँले बोक्सी आरोप लगाएर ल्याउनु, यो हावा कुरा यो होइन, त्यस्तालाई जन्म कोही होइन, आगो लगाउनुपर्छ। यो जसले भनेको छ त्यसलाई चाहिँ राख्नु हुँदैन। जस्तो बलात्कारीलाई पनि फाँसी दिने चाहिँ हुनुपर्छ यो सिस्टम। पहिला राजाका पालामा काँडा ठोक्दै अरे के भाइ, किला ठोक्दै अरे, त्यस्तालाई बलात्कारी मात्रै गरौँ। महिलालाई नजर लाग्यो भने यहाँनिर किलो ठोकेपछि न उसले सरकारी जागिर खान पाउने, न कुनै उसले आनन्दले समाजमा बाँच्न पाउने, त्यस्तो सिस्टम हुनु पर्यो भाइ। यो सिस्टमेटिक भएन। र बोक्सी विरुद्धमा त मै हो बोल्ने। अब तपाईँ बिरामी हुनुहुँदो रहेछ, मलाई बिराम सरो भने हौ तिमी भाइ तिम्रो हेरेको मेरो जिउ दुःखो चाहिँ म पनि भन्छु, त्यो बोक्सी लागेको होइन नि भाइ। बाहिर समाजबाट भावमा केही नेगेटिभ इनर्जी आउँछ उडेर होइन, तत्त्व बनेर आउँछ, त्यो एकैछिन जान्छ। तपाईँको कपालमा आउँछ, आँखामा आउँछ, हातमा आउँछ, लुगामा आउँछ, शरीरमा आउँछ, हो कि होइन भन्नु न? हामी बाहिर गएर खलक्क नुहाएर मात्रै ओछ्यान पस्छौँ नि, हो कि होइन? हात धुन्छौँ नि 10 चोटि, होइन हो कि होइन भन्नु त? आज कोरोनाले त्यही गराएको छ। भनिसकेपछि यो कुरा नबुझ्ने मात्रै हो, नभए बुझ्दाखेरि बोक्सी सोक्सी आई डोन्ट बिलिभ भाइ। र अर्को कुरा, अब अलिकति काम्ने सामने आयो, जिब्रो सिब्रो निकाल्ने भयो नि, बोक्सी लाग्यो, सासू नै बोक्सी लाग्यो हो भनिहाल्छ। यो वाहियात कुरा हो। झारफुक गर्ने चलन छ नि, झारफुक माथि मेरो विश्वास छ।
किनभने म बच्चामा साह्रै बिरामी हुन्थेँ, मेरो ठुलो बुवा पनि धामी, अर्को वरपर त्यो ढ्याङ्ग्रो ठोकेर बजाउँदा साँच्चै छुमन्तरै हुन्थ्यो भाइ, एकदमै ठिक हुन्थ्यो। त्यो प्राचीन कालदेखिको त्यो संस्कारलाई म बिर्सिन्न र मैले भुल्नु हुँदैन। म जान्ने बाठी भएर त्यसलाई हुँदैन होइन म भन्दिनँ। धेरै बच्चाहरू अब मलाई विदेशमा बच्चा बिरामी हुन्छन्, मैले यहाँ केही यसो फोटो हेरेपछि ठिक हुन्छ उहाँहरूको भन्नुको अर्थ अब त्यो बुझिसक्नुभयो होला तपाईँले। केही त्यो अध्यात्म शास्त्रभित्र धार्मिक परम्पराभित्र पर्छ। जस्तो चामल फुक्ने पनि चलन छ नि होइन, चामल फुक्ने चलन चाहिँ यो अब झारफुकभित्रै पर्छ भाइ, त्यो चामल फुक्ने के फुक्ने है, अब औँठी लाउने, धातु लगाउने, त्यो के ज्योतिषहरूले भन्छन् त्यो चाहिँ। अब माताहरूले त्यो धामीहरूले त चामल अक्षता यसो सिरानी मुनि राखेर ल्याउनु भन्छन्, मेरो त्यस्तो छैन। अब मेरो पनि अक्षता खाने टिका लगाउने हो मेरो चाहिँ, मेरो फरक छ। चामल अबिर तेल होइन, अगरदो कपुर ल्याउने हो। त्यसभित्र नेगेटिभ इनर्जी भएका मान्छे छन् भने बाहिर फालिन्छ, त्यो चाहिँ आफैले प्रयोग गर्नुपर्छ। त्यो जस्तै अब देशको स्थितिको बारेमा कुरा गरौँ होइन। अब हुन त हजुरले भनिसक्नु भएको छ देशको स्थिति एकदम नाजुक नै छ होइन, अझै पनि यस्तो घटनाहरू घटिरहेका पनि छन्। यो निर्मूल पार्नलाई चाहिँ केही उपाय छैन। राजा नआएसम्म निर्मूल हुँदैन भाइ। यो 10 चोटि बोले पनि, 2 चोटि बोले पनि, 5 चोटि बोले पनि कुरा त्यही हो मेरो। म 14 वर्षदेखि बोलिराखेको छु भाइ। आजको भोलि आउनुपर्छ भन्ने छैन। देशका कुनै पनि नेताले होला 2-3 जना नाम नभनौँ, फेरि अर्को रिसाउलान् होलान् उनीहरू अलिकति केही सकारात्मक भने, कसैले मुलुक बनाउँदैनन् भाइ। आज यो देशमा राजा पृथ्वीनारायण शाहले देश बनाएको, महेन्द्र राजाले यो देश बचाएको। आज उहाँका छोराले नातिले बोल्न नपाउने, पनातिले बोल्न नपाउने, नातिनीलाई दाइजो दिएको जग्गा समेत फेरि त आउनु पर्यो, होइन भने उठीबास नाम्छु भनेर भन्ने यी चप्पल लाउने यो नेताहरू, म नेता भन्दिनँ यिनीहरूले काम केही गरेका छैनन्। मैले भनेको यिनीहरूबाट कुनै कर्म हुँदैन भनेको, जनताले कर तिरेको, ट्याक्स तिरेको पैसाबाट यिनीहरू बाँचेका छन्। जस्तै उनीहरूका श्रीमती अमेरिका, लन्डन, क्यानाडा पुर्याउँछन्, कहाँको पैसाले, एक कट्ठा पनि जग्गा नभएको नेता पनि हुनुहुन्छ अरे भनेको सुनिन्छ युट्युबमध्ये। भनिसकेपछि राजाकी आमा बिरामी हुँदा यही हस्पिटलमा बिरामी उपचार हुन्छ, राजा बिरामी हुँदा यहीँ हुन्छ, राजाको छोरो बिरामी हुँदा यहीँ उपचार हुन्छ, राजाको बुहारी बिरामी हुँदा यहीँ हुन्छ, राजाका नाति नातिना। भनिसकेपछि यो कुरा आफै सम्झिनुहोस्, पहिला राजा हुँदाखेरि राजाका छोरा मात्रै त्यो पनि चुनेर छानेर अझ हुन्छ हुँदैन योग्य छ छैन राजा हुन पाउँथ्यो। आज चाहिँ हाम्रा नेताहरूले राजगद्दीमा बस्न पाएका छन् भाइ। हेर्नुहोस् अब के भनौँ, श्री 3 महाराज भन्ने हो कि जस्तो लाग्छ मलाई। किनभने उनीहरूले आफ्नो बुहारीलाई मन्त्री बनाए, सम्धीलाई बनाए भाइ, सम्धिनीलाई बनाए, छोरालाई बनाए। यस्तो काहीँ देख्नु भएको थियो? के सोचेर तपाईँहरूले गणतन्त्र ल्याउनु भयो? के सोचेर तपाईँहरूले सङ्घीयता बनाउनु भयो? अचारको पिठको यो एक पेटको पनि नपुग्ने 15-20 जना मात्रै हो र भाइ। 601 जना भनेर हामी आतिन्थ्यौँ, अतालिन्थ्यौँ भाइ। आज लगभग 38,000 जनप्रतिनिधिहरू छन्, त्यसमा पनि लाखौं त कार्यकर्ताहरू कति हो कति भाइ। त्यस कारणले आज गङ्गामाया अधिकारी जस्ता पीडितहरू रोएर बसेका छन्। आफ्नो श्रीमानको लास छ, अब त्यो कुन अवस्थामा छ देख्नु भएको छ। ती आमाको न्याय भएको छैन। आज डाक्टर केसीको बारेमा आन्दोलन अनसन छ, ती बुढालाई वास्ता दिएको छैन। आज नेताहरू एउटा चप्पल लाएर 1 वर्ष नेता ठुटी, नेताको काठमाडौँमा घर छ, कारमा हिँड्छ मान्छे। हेर्नुहोस् है, भ्रष्टाचारी दुनियाँ कमिसनमा चलेको छ। हेर्नु आज ती डाक्टर केसीको भन्नुहुन्छ भने एउटा घर पनि छैन, त्यस्तै पट्टु लगाएर बाहिर हिँडेको देखियो अस्ति नै, होइन देख्नुभयो। त्यसो गरेर उपचार गर्ने जनताहरूलाई फ्रीमा म सेवा दिन्छु यो माग हो है मेरो भन्दा पनि उहाँ बौला हुनुभयो, उहाँ फटा हुनुभयो, उहाँले अजायज काम गर्नुभयो भन्ने खालको यो हाम्रो सरकारको यो छ रणनीति। यसलाई हामीले पूर्ण रूपमा बुझ्नुपर्छ। म एउटा सामाजिक अभियन्ता भएको हुनाले पनि मैले यो भन्न पाउँछु होला। म एउटा नेपाली नागरिक हुँ, मेरो नेपाली परिचय छ। म कुनै इन्डियन होइन, म्यानमारको होइन, म थाइल्यान्ड कतैको पनि होइन, सिक्किमको पनि होइन। मैले भन्नु खोजेको कुरो के छ भन्नुहुन्छ भने, ती डाक्टर केसीको न घर छ भाइ, न गाडी छ। ल हेर्नु, आज सरकारी हस्पिटलमा विदेशमा फ्रीमा टिकट मात्रै लगभग हो, कति रुपियाँ पनि लाग्दैन, फ्रीमा उपचार हुन्छ भने यहाँ किन हुँदैन? यी जनताले तिरेको ट्याक्सबाट त हुनुपर्ने हो कि होइन? आज म अस्ति छाती दुखेर हस्पिटल गएँ भाइ, मरे भयो मलाई। डाक्टरले कोरोना भन्नुभयो। खोइ म कोरोना जचाउने मसँग 5500 छैन डाक्टर साहब, बरु तपाईँलाई कोरोना लाग्छ होला, जचाउनुहोस् राम्रोसँग भने। उहाँ साह्रै सिकिस्त हुनुभएछ, नाम नभनौँ, अहिलेसम्म हस्पिटलमै हुनुहुन्छ होइन। मैले त्यो कुरा डाक्टर भोला रिजाललाई पनि सुनाएँ। अब अर्को कुरा हेर्नुहोस् है, म सक्दिनँ नि त 80-82 हजार त खर्च गर्नुपर्ने हो भाइ। त्यो बिना त बाँच्नै सकिँदैन अरे। हेर्नुहोस् है, अब नभए गरिब 80-82 होइन भाइ, 5 रुपियाँ पनि खर्च गर्न नसक्नेले के गर्ने भाइ? ल भन्नु त। आज ल गाउँकालाई अलिकति परिस्थितिले गाउँकालाई सहज बनाएको होला, गाउँका पनि त खेती गर्न सहरमा बसेकाहरू जान पाएनन्। हेर्नुहोस् बाटोमा समातियो। एउटा इन्डियाबाट अब 72 सालमा नागरिक कति लाखलाई नागरिक दियो। हेर्नु नेपाली नागरिक, हेर्नु 72 सालकै कुरा हो, अस्तिको भर्खरको। अब हेर्नु त त्यो
इन्डियाबाट आएको नेपाली एउटा कट्टुमा बगेर कहाँबाट गयो त्यसलाई पनि हालो जेल। आखिर कोरोना त त्यत्रो षड्यन्त्रकारी त थिएन नि त। यी माओवादीहरूले बन्दुक बोकेर जाने जङ्गल जस्तो त होइन नि कोरोना त, अदृश्य चिज हो नि भाइ। यो भनेको जैविक हतियार हो भनेर भनिराखेको छु मैले। मान्छे लाखौँ लाख मर्ने, करोडौँ सडकमा आउने भनेको थिएँ मैले। 2020 लाग्दै गर्दा स्ट्याटस लेखेको थिएँ। 2020 पछि विभिन्न मेरो पेज अहिले बन्द गरेको छु, पेजमा पनि लेखेको थिएँ। अब बुझ्ने को, कुरो सुन्ने को, कसलाई भन्ने कुरो। त्यस कारणले मैले भन्नु खोजेको चाहिँ के छ स्थिति भने नाजुक अवस्थामा छौँ है हामी अहिले। अब हेर्नु न, तपाईँ आउनुभयो अहिले, अब मास्क लगाएर अलि पर है भाइ भने मैले, अब डराउनै परेन। ऊ त पत्रकार बहिनी अलि पर है भन्ने रिसाए जस्तो गरेँ। अब अहिले किन भन्दाखेरि कोरोनाले हो नि, होइन। अब यो कोरोना भन्ने छ, यो त भाइ रणनीति अर्कै छ, राजनीतिक खेल हो, यो हामी जान्दैनौँ। यो राजनीतिक कोरोना हो भन्छु म, यसलाई ठुलो पूर्ण रूपमा कोरोना मैले लिएको छैन। र नडराउनुहोस्, नआत्तिनुहोस्। अन्य जस्तो देशमा मान्छे मर्दैनन्, दिनमा 100औं मान्छे अरू बेला पनि मरेका थिए, त्यो समाचार आएन। आज रुखबाट लडे नि कोरोना, भात खाएर मरे अड्केर मरे नि कोरोना, पानी अड्केर मरे नि कोरोना, सुतेको ठाउँमा लडेर मरे नि कोरोना। यस्ता कोरोना आई डोन्ट बिलिभ है। तर पनि मान्छे त मरेकै छन्, मरिराखेका छन्। सचेत चाहिँ बनौँ, जग्यौँ, सकारात्मक सोचले अगाडि बढौँ।